विजया दशमी शुभ दीपावली छठ र नेपाल सम्मत 2075 को उपलक्ष्यमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरु हेराल कलेज परिवार न्यातम कलेज परिवार सम्पूर्ण मित्रजनहरु इष्टमित्रहरु र मलाई मदन प्रसाद फ्याल भनेर चिन्नुहुने सम्पूर्णहरुमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथै पृथ्वी टेलिभिजन परिवारलाई पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु नमस्कार